हेलो केटा कस्तो छौ आई होप सबैजना सन्चै छ होला सो आजको भिडियोमा हामी चाहिँ सिएसएसको बाँकीको टपिकहरू कभर गर्नेवाला छौँ बेसिकली आज हामीले पढ्ने भनेको पोजिसन प्रपर्टी हो है सो आज हामीले पोजिसनहरू पढ्छौँ पोजिसन एब्सोल्युट रिलेटिभहरू पढ्नेवाला छौँ आजको भिडियोमा सो ढिला नगर्छौँ भिडियोलाई हेर है सो यतापट्टि पहिलादेखि चाइल्ड 1 चाइल्ड 2 चाइल्ड 3 छ होइन सो यतापट्टि स्टाइलमा जाऊँ यो सबलाई मैले काटिदिन्छु एचटिएमएल फाइलमा जाऊँ हेरौँ के छ यो प्यारेन्टहरू छ यसलाई काटौँ प्यारेन्ट राखौँ यहाँनिर बडीमा जाऊँ बडीको ब्याकग्राउन्ड कलरलाई हामी बनाऊँ ब्ल्याक कलर ब्ल्याक छ होइन सो बाँकीको प्रपर्टी चाहिँ अब हामी हेर्छौँ है सो सबसे पहिलामा डट चाइल्ड भन्नेलाई हामी दिउँ विथ दिउँ हामी 160 पिक्सल दिउँ हाइट दिउँ 160 पिक्सल यति भयो अब दिउँ यहाँनिर डट चाइल्ड 1लाई दिउँ हामीले यतापट्टि ब्याकग्राउन्ड कलर दिउँ यतापट्टि रेड दिउँ सेम कपी गरौँ कपी पेस्ट यो चाइल्ड 1 को लागि थियो यो चाइल्ड 2 को लागि दिउँ यसको कलर हल्का चेन्ज हानिदिउँ येल्लो राखिदिउँ अर्को चाइल्ड 1 चाइल्ड 2 भयो अर्को चाइल्ड 3 राखौँ यहाँनिर यसको कलरलाई मैले यहाँनिर पिङ्क राख्छु चाइल्ड मैले अर्को चाइल्ड 4 बनाएँ यसको मैले कलर वाइट बनाउँछु यसको चाहिँ वाइट बनाएँ सो यसलाई रन गर्नको लागि यतापट्टि एचटिएमएल फाइलमा जाऊँ अनि रन गर्नको लागि यसरी ओपन विथ 5 सर्भर खिच्यो भने हाम्रोदेखि होइन 1 2 3 4 यसरी आयो सो म चाहिँ तिमीहरूलाई पोजिसन एब्सोल्युटहरू पढाइरहेको थिएँ होइन सो मैले त्यो भिडियो जुन बनाएको थिएँ जुन बोर्डमा मैले राखेर बुझाएको थिएँ मोबाइलहरू राखेर त्यो भिडियो सायद तिमीहरूले हेऱ्यो होला होइन सो त्यो हेरा भए चाहिँ यसमा चाहिँ गाह्रो हुँदैन है सबसे पहिला हामीले पोजिसन एब्सोल्युटको बारेमा हेऱ्यौँ है चाइल्ड 1 चाइल्ड 2 चाइल्ड 3 चाइल्ड 4 होइन यो चाइल्ड 1 यो चाइल्ड 2 यो चाइल्ड 3 चाइल्ड 4 मैले के भनेको थिएँ भन्दा फेरि कुनै पनि एलिमेन्टलाई पोजिसन एब्सोल्युट दियो भने त्यो एलिमेन्ट माथि उठ्छ होइन त्यो एलिमेन्ट माथि उठ्छ र बाँकीको एलिमेन्ट चाहिँ त्यसको ठाउँ कभर गर्नलाई त्यहाँनिर स्लाइड गर्छ है जस्तै अब हेर यो रातो छ होइन यो के छ यो रातो छ जुन यता मेरो माउस हेर है माउस मैले यसो गर्छु सो यो रातो छ नि जुन होइन सो मैले रातोलाई पोजिसन एब्सोल्युट दियो भने के हुन्छ भन्दाखेरि यो माथि यसरी उठ्छ होइन यो आफ्नो लेयरबाट माथि एक स्टेप माथि उठ्छ र यो उठेपछि के हुन्छ यसको ठाउँ खाली हुन्छ सो यसको ठाउँ खाली भएपछि येल्लो यहाँ जान्छ होइन येल्लो यहाँ जान्छ पिङ्क येल्लोको ठाउँमा जान्छ व्हाइट पिङ्कको ठाउँमा जान्छ अनि जुन रेड छ त्यो रेड चाहिँ टपमा रहन्छ क्या रेड टपमा रहन्छ रेडको तल के हुन्छ रेडको पछाडि येल्लो हुन्छ अनि रेडको साइडमा चाहिँ यो हुन्छ जस्तो म कोडमा देखाउँछु है चाइल्ड 1लाई गएर मैले पोजिसन एब्सोल्युट दिएँ पोजिसन मैले एब्सोल्युट दिएँ भने के हुन्छ हेर है त सो मैले भनिरहेको थिएँ नि होइन सो यता के भयो एक्चुअली म फेरि बुझाउँछु यता है जस्तै सो जस्तै अघि जुन हाम्रो कुरा थियो हाम्रो जुन इमेज थियो त्यो इमेजलाई हेर है अब मैले के भने भन्दाखेरि एउटा एलिमेन्टलाई मैले जस्तै यो एलिमेन्टलाई मैले पोजिसन एब्सोल्युट दिएँ होइन पोजिसन एब्सोल्युट दियो भने के हुन्छ भन्दाखेरि यो एलिमेन्ट चाहिँ आफ्नो लेयरबाट माथि उठ्छ क्या बुझ्यो नि कुरा अब मैले यहाँ देखाउन मिल्दैन होइन तर फिजिकलको जुन भिडियो थियो मैले फिजिकली बुझाएको थिएँ त्यसमा मैले बुझाएको थिएँ है कस्तो हुन्छ भनेर जस्तै अब यो रातो के हुन्छ भन्दाखेरि माथि एक स्टेप माथि आइदिन्छ क्या यो एक स्टेप माथि आइसकेपछि त अब यहाँ ठाउँ खाली भयो होइन जस्तो यो रातो थियो है अब यो रातो थियो जुन थियो रातो चाहिँ यहाँ माथि पुग्यो एब्सोल्युट यो रातोलाई एब्सोल्युट दिएपछि यो रातो चाहिँ यहाँ माथि पुग्यो क्या रातो यहाँ माथि पुगिसकेपछि यसको ठाउँ त खाली भयो सो यसको ठाउँलाई भर्नको लागि चाहिँ यो येल्लो यहाँ गएर बस्तिन्छ सो अब यो यताबाट के आउँछ येल्लो आउँछ यहाँनिर है अनि यो येल्लो यहाँ आइसकेपछि यसको ठाउँ पनि खाली भयो सो यसको ठाउँलाई भर्नको लागि पिङ्क यहाँ गइदिन्छ पिङ्क यहाँ आइदिन्छ अब पिङ्क यहाँ आइसकेपछि पिङ्कको पनि ठाउँ खाली छ सो यो ठाउँमा को जान्छ व्हाइट गरेर बस्तिन्छ अब मलाई फाइनल आउटपुट भने के हुन्छ सपोज यहाँ हाम्रो पहिलेदेखि येल्लो थियो ठाउँ सरेर येल्लो आएन बट यहाँ येल्लो अगाडि येल्लो आए पनि हाम्रो टपमा त केही छ रातो नै छैन रातो त उठेको नि त होइन सो रातो यस्तो उठेको छ सो रातो भयो भने यो रातोको पछाडि क्या हाम्रो येल्लो एलिमेन्ट बसिरहेको हुन्छ क्या सपोज यो रातो भयो भने होइन यो रातो अगाडि छ नि होइन सो रातो अहिले रातो किन अगाडि देख्यो भन्दाखेरि रातोलाई हामीले पोजिसन एब्सोल्युट दिएको छ होइन पहिला दुईवटा यसरी बसिरहेको थियो बट मैले रातोलाई पोजिसन एब्सोल्युट दिएपछि के हुन्छ भन्दाखेरि यो माथि उठ्यो क्या यो जुन पछाडिको एलिमेन्ट छ नि त्योभन्दा अगाडि आएर बस्तिन्छ क्या अनि जुन पछाडिको एलिमेन्ट छ त्यो त हाम्रो के भयो येल्लो भयो अहिले ग्रिन बनाइन्छ होइन तर यो येल्लो बुझ होइन सो अब के हुन्छ भन्दाखेरि हामीले माथिबाट हेर्दाखेरि हामीले रातोलाई मात्रै देख्छौँ कि ग्रिनलाई देख्दैनौँ ग्रिनलाई किन देख्दैनौँ भन्दाखेरि रातोको पछाडि ग्रिन हुन्छ बुझेको छैन यता हेर है तिमीलाई देखाउँछु यहाँ अनि कोडमा हेर कोडमा हेरेपछि बुझिन्छ होइन म चाइल्ड 1लाई मैले पोजिसन एब्सोल्युट दिएँ भने के हुन्छ भन्दाखेरि यो रातो यहाँबाट हट्यो मैले अघि भने जस्तै होइन फेरि यता हेर सो रातो थियो रातोलाई एब्सोल्युट दिन्छु माथि उठ्छ येल्लो यहाँनिर गएर बस्छ सबसे अगाडि हामीले रातो देख्छौँ त्यसको तल येल्लो देख्छौँ है उतापट्टि गएर हेर्छौँ भने त्यही भइरहेछ सबसे पहिला रातो छ त्यसपछि रातोको पछाडि येल्लो छ क्या अहिले यहाँनिर 1 3 4 छ होइन 2 कहाँ छ भन्दाखेरि 1 को पछाडि 2 छ क्या तिमीहरूले पत्ता हुँदैन होला तर म तिमीहरूलाई देखाउँछु है यता सो मैले यसको ओपेसिटीलाई मैले 0 गरेँ भने पछाडि येल्लो हुन्छ क्या
देख्यो नि कुरा म्याजिक हेर है मैले त्यसलाई कुरा बुझेको छैन रातोलाई पनि के अरे एब्सोल्युट दिएको थिएँ त्यो माथि आयो माथि आएपछि येल्लो त्यसको ठाउँमा गयो क्या बट हाम्रो रातो किन देखेको भन्दाखेरि रातो चाहिँ हाम्रो टप लेयरमा आएको थियो क्या त्यही भएर रातो यता देख्यो क्या येल्लो पनि छ तर येल्लो चाहिँ ठ्याक्कै रातोको पछाडि छ जस्तै मैले पोजिसनलाई एब्सोल्युट दिएँ होइन अब मैले एब्सोल्युट दिइसकेपछि चाहिँ यसलाई मैले यसरी टप भनेर लेख्नु चाहिँ टप लेखेँ भने मैले यसरी टप लेखेँ भने चाहिँ मैले यसलाई टपबाट कति कहाँ लाने भनेर मैले डिसाइड गर्न मिल्छ जस्तै मैले 200 पिक्सल लेखेँ भने टपबाट चाहिँ 200 पिक्सल जान्छ कि हेर रातो 200 पिक्सल आयो येल्लो यही छ क्या येल्लो पछाडि थियो क्या बुझ्यो नि कुरा सो यो चाहिँ हाम्रो एब्सोल्युट भयो जस्तै मैले हाम्रो लेफ्ट दिएँ भने पनि जान्छ क्या लेफ्ट मैले 300 पिक्सल दिएँ भने ऊ लेफ्टमा जान्छ क्या लेफ्टमा जान्छ फुल लेफ्टमा आयो क्या मैले यसलाई 900 पिक्सल दिन्छु यहाँ आइपुग्यो क्या बुझ्यो नि कुरा यो चाहिँ हाम्रो के हो पोजिसन एब्सोल्युटको प्रपर्टी भयो अब बुझौँ रिलेटिभको प्रपर्टी सो रिलेटिभ बुझ्नुभन्दा अगाडि एकचोटि म यही इक्जाम्पललाई अरूमा पनि डिमोन्स्ट्रेट गर्छु है अब एकचोटि पोजिसन एब्सोल्युट प्रपर्टी यो पिङ्कलाई दिउँ है पिङ्कलाई दियो भने के होला त भन्नु त पिङ्क माथि लेयरमा उठ्छ व्हाइट यसको ठाउँमा जान्छ सो व्हाइट यसको ठाउँमा गएपछि के हुन्छ भन्दाखेरि व्हाइट चाहिँ पिङ्कले चाहिँ व्हाइटलाई छिर्छ क्या सो पिङ्क एक लेयर माथि उठ्यो व्हाइट यसको ठाउँमा गएर बस्थ्यो क्या सो अब हामीले माथिबाट हेर्दाखेरि के देख्छौँ पिङ्क देख्छौँ तर यसको पछाडि व्हाइट पनि हुन्छ सो यतापट्टि एकचोटि हेर सो मैले यतापट्टि यसलाई मैले पोजिसन एब्सोल्युट दिन्छु हेर है पिङ्क छ तर यसको तल व्हाइट पनि छ होइन कसरी छ यता देखाउँछु ओपेसिटी दियो यसको 0.5 दियो पछाडि व्हाइट पनि देख्छौ क्या तिमीले व्हाइट पनि छ क्या पछाडि ल अझै तिमीलाई भिजिबल भएन भने जेरो दिँदा नि हुन्छ है पछाडि व्हाइट छ क्या सो यो चाहिँ हाम्रो एब्सोल्युटको प्रपर्टी थियो है यो तिमीहरूले कुरा बुझ्यो होला एब्सोल्युटवाला सो अर्को भनेको चाहिँ हाम्रो रिलेटिभको प्रपर्टी थियो होइन सो मैले के होइन त्यो भन्दाखेरि मैले यसलाई एकचोटि चाइल्ड वानलाई पोजिसन एब्सोल्युट दिन्छु अहिले है पोजिसन एब्सोल्युट दिन्छु मैले यसलाई अहिले पोजिसन एब्सोल्युट दिएँ सो अब हाम्रो जुन प्यारेन्ट छ प्यारेन्ट के हो हाम्रो प्यारेन्ट भनेको हाम्रो डट प्यारेन्ट छ सो डट प्यारेन्टलाई एकचोटि सेलेक्ट गरौँ डट प्यारेन्टलाई सेलेक्ट गरौँ र यसको ब्याकग्राउन्ड कलर दिउँ हामीले ओरेन्ज दिउँ एकचोटि है ओरेन्ज दिउँ है त के हुन्छ ओरेन्ज दिएँ मैले होइन सो मैले अब यसको जुन प्यारेन्टको जुन विथलाई म डिफाइन गर्छु विथ चाहिँ मैले दिन्छु यसको 500 पिक्सल सो 500 पिक्सल यति मात्रै आयो है जुन हाम्रो बोर्डवाला भिडियो थियो त्यसमा मैले के भनेको भन्दाखेरि यो जस्तो यो एलिमेन्ट छ भने यो एलिमेन्टलाई मैले अहिले मुभ गराएँ भने चाहिँ मैले पोजिसन एब्सोल्युट दिएँ भने चाहिँ यो चाहिँ जहाँ पनि मुभ गर्न मिल्छ होइन सो मैले यतापट्टि चाइल्ड कसलाई दिएको थिएँ चाइल्ड वानलाई मैले एब्सोल्युट दिएको थिएँ अब मैले यसलाई लेफ्टबाट 600 पिक्सल जा भन्यो भने पनि यो जान्छ क्या हेर है यो आफ्नो प्यारेन्ट जुन छ नि प्यारेन्ट भन्दा पनि बाहिर आयो क्या सो यो त नहुनुपर्ने थियो नि होइन आफ्नो प्यारेन्टसँगै बस्नुपर्ने थियो प्यारेन्टको भित्र बस्नुपर्ने थियो तर यो प्यारेन्टको बाहिर आयो सो प्यारेन्टको बाहिर आउन नदिनको लागि हामी के गर्छौँ भन्दाखेरि यो जुन हाम्रो प्यारेन्ट छ त्यसलाई हामी के दिन्छौँ भन्दाखेरि पोजिसन दिन्छौँ रिलेटिभ ल जस्तो यो पोजिसन रिलेटिभ मैले यसलाई पोजिसन रिलेटिभ दिएँ होइन सो रिलेटिभ दिएपछि के भन्दाखेरि यो जुन प्यारेन्ट छ त्यो प्यारेन्टको रेस्पेक्टमा यो मुभ गर्ने भयो क्या जस्तो मैले यतापट्टि अब मैले टप दिएँ मैले 300 पिक्सल भने के हुन्छ भन्दाखेरि 300 पिक्सल तल आयो क्या यहाँनिर बुझ्यो यो आफ्नो जुन प्यारेन्ट छ नि त्यो प्यारेन्टको रेस्पेक्टमा मुभ गरिरहेको छ क्या अघि चाहिँ हाम्रो बडीको रेस्पेक्टमा मुभ गरिरहेको छ जुन यो बडी छ नि त्यसको रेस्पेक्टमा मुभ गरिरहेको छ अहिले चाहिँ प्यारेन्टको रेस्पेक्टमा मुभ गर्यो क्या जस्तै होइन यतापट्टि अझै एउटा इक्जाम्पल हेर टपबाट मैले 0 पिक्सल भने यसलाई होइन 0 पिक्सल भने कहाँ जान्छ यो टपमा छ है सो मैले चाहिँ अब यदि होइन यसलाई रिलेटिभ नदिएको भए के हुन्थ्यो एकचोटि हेर है त नदिएको भए के हुन्थ्यो भन्दाखेरि यो माथि यहाँ टपमा गएर टाँस्यो क्या यो टपमा गएर किन टाँस्यो भन्दाखेरि यो जुन यसले चाहिँ आफ्नो बडी जुन पुरै होल हाम्रो स्क्रिन छ नि त्यसको रेस्पेक्टमा चाहिँ यो मुभ गरिरहेको छ क्या अहिले यो पुरै बडी जुन स्क्रिन छ त्यो स्क्रिन त हाम्रो टपमा छ होइन सो टपबाट 0 भनेपछि यो यहाँ टप एकदम टुप्पोमा गएर बस्यो क्या तर मैले जुन यसको प्यारेन्टलाई मैले एब्सोल्युट रिलेटिभ दिएँ भने चाहिँ ठ्याक्कै आफ्नो प्यारेन्टको रेस्पेक्टमा चाहिँ यो के गर्छ मुभ गर्छ कि ठ्याक्कै आफ्नो प्यारेन्ट जहाँ छ नि प्यारेन्टको रेस्पेक्टमा 0मा गयो क्या प्यारेन्ट यो जुन यो लाइन यहाँसम्म थियो सो यो चाहिँ यही टपमा गएर बस्थ्यो क्या सो यो चाहिँ हाम्रो पोजिसन रिलेटिभको प्रपर्टी हो बुझ्यो नि कुरा बाँकीको तिमीले यसमा पनि होइन टप 90 पिक्सल्स यसरी लेफ्ट 90 पिक्सल सबै दिनुहुन्छ क्या लेफ्ट दियो भने तिमीले त्यहाँपट्टि लेफ्टमा मुभ गर्छ तिमीले लेफ्ट तिमीहरूले जिनी दिनुहुन्छ क्या त्यही हो क्या हाम्रो रिलेटिभ दियो भने चाहिँ प्यारेन्टको रेस्पेक्टमा जान्छ हाम्रो रिलेटिभ दिएन भने चाहिँ होल बडीलाई नै त्यसले लिन्छ क्या यो चाहिँ हाम्रो कन्सेप्ट थियो एब्सोल्युट रिलेटिभको सो बाँकीको हामी हेर्छौँ अब चाहिँ हाम्रो पोजिसन फिक्स भन्ने छ होइन सो पोजिसन फिक्सलाई दियो भने जस्तै मसँग अहिले यता हेर्छौँ भने एउटा पेज छ एउटा पेज भयो अर्को पेज तीन चारवटा सेक्सन छ अब 2-3वटा सेक्सन छ मसँग होइन सो अब चाहिँ हामी पोजिसन फिक्स हेरौँ के गरी काम गर्छन् हेर सो मैले यतापट्टि पोजिसन एब्सोल्युट ठाउँमा मैले यतापट्टि पोजिसन फिक्स दिएँ भने के हुन्छ मैले जुन यो टपको बक्स छ नि त्यसलाई मैले पोजिसन फिक्स दिएँ के हुन्छ भन्दाखेरि जब म स्क्रोल गर्छु हेर स्क्रोल गर्छु नि होइन तब यो आफ्नै ठाउँमा छ क्या हेर है स्क्रोल गरिरहेको छु यो आफ्नो ठाउँमा छ बाँकीको स्क्रोल भइरहेको छ क्या यसको पोजिसन फिक्स भइसक्यो हेर है देखियो नि कुरा सो यो चाहिँ हाम्रो पोजिसन फिक्स प्रपर्टी हो यदि तिमीले यो नदिएको भए के हुन्थ्यो भन्दाखेरि यो पनि माथि स्क्रोल भएर गइसकेको थियो होइन बट मैले अहिले पोजिसन फिक्स दिएँ नि त होइन सो पोजिसन फिक्स दिएपछि के हुन्छ भन्दाखेरि यो चाहिँ आफ्नो ठाउँमा स्टिल रह्यो बट बाँकीको एलिमेन्ट चाहिँ माथि स्क्रोल भयो क्या सो यो चाहिँ हाम्रो न्यापबार हुन्छ नि जस्तो स्टिकी न्यापबार भन्ने हुन्छ सो स्टिकी न्यापबारमा चाहिँ यो काम गर्छ है पोजिसन फिक्स भन्ने सो अहिले तिमीहरूले पोजिसन एब्सोल्युट रिलेटिभ बुझ्यो होला यदि तिमीहरूले यतापट्टि पोजिसन
पोजिसन एब्सोल्युट अथवा रिलेटिभ दिएको छ भने मात्रै तिमीहरूले टपहरू युज गर्न मिल्छ। यस्तो टप लेफ्ट राइटवाला प्रपर्टी युज गर्न मिल्छ, नभए गर्न मिल्दैन है। सो तिमीहरूले यतापट्टि कि त एब्सोल्युट कि त रिलेटिभ दिनु पऱ्यो कि त फिक्स दिनु पऱ्यो तिमीहरूले टप र लेफ्टको प्रपर्टीलाई युज गर्नका लागि। नर्मली तिम्रो पोजिसन भनेको ननमा हुन्छ होइन। सो पोजिसन नन हो कि के पो हुन्छ समथिङ बाई डिफल्ट चाहिँ तिमीहरूको जुन पोजिसन छ त्यो प्रपर्टी लागु हुँदैन। सो लागु नभएपछि तिमीहरूले टप र लेफ्ट दिन मिल्दैन क्या, यतिकै दियो भने काम गर्दैन। जस्तै मैले यहाँनिर 900 पिक्सल लेखेँ भने काम गर्दैन, काटौँ हेर काम गर्दैन होइन। सो तर मैले यतापट्टि यसलाई पोजिसन एब्सोल्युट दियो भने चाहिँ काम गर्छ है, यसले काम गर्छ। एब्सोल्युट दियो भने चाहिँ यसले यतापट्टि काम गर्छ है, तारै तल आइसक्यो होइन। सो यो थियो, यो चाहिँ हाम्रो पोजिसन एब्सोल्युट रिलेटिभको बारेमा थियो। यो तिमीहरूले कुरा बुझ्यो होला। सो आजको लागि चाहिँ यति नै गरौँ होइन। अर्को भिडियोमा चाहिँ हामी फर्दर मिडिया क्वेरिज भन्ने हेर्छौँ, जुन चाहिँ रेस्पोन्सिभ बनाउने युज हुन्छ होइन। मोबाइल एप्लिकेसन मोबाइलको लागि बनाउने वेबसाइटहरूमा युज हुन्छ। सो त्यसलाई चाहिँ हामी अर्को भिडियोमा हेर्छौँ। टिल देन स्टे ट्युन, बाई बाई।